Sayur. Sayur. Yo guys, welcome back to my channel. I am Z R Z Mogurung. Ro, asa se kya boy banje? Kosam yo gura moli bona ko bani hai na, dante ko bani hai na. Amma kosam hai na. Daro dharma mori jam hai na. Na tora hai na. Amala ban thay yo gura. अस्ति नै एउटा मैले 3000 खोजिरहेको थिएँ कि लाइक के भएको थियो भने चाहिँ म यता बाइकमा पेट्रोल है के हालिरहेको थिएँ होइन त्यहाँ बाइक सफाई के गरिरहेको थिएँ त्यतिखेर हाम्रो सन्ध्या बहिनीले ठ्याक्क 3000 रुपियाँ मागेको थियो क्या लाइक मागेको भन्नाले उसले चाहिँ मलाई 3000 रुपियाँ दिने मैले चाहिँ ई सेवा गरिदिने क्या उसलाई के लाइक हुन्छ नि त पैसा आऊ जाऊ के उसले मलाई क्यास दिन्छ मैले अनलाइन गरिदिने भनेको थियो होइन अनि मैले अनलाइन गरिदिएको थिएँ अनि बहिनीले 3000 दिएको थियो होइन अनि त्यसको एक दिन पछि हो कि दुई दिन पछि 3000 गायब भयो कि भन्नाले हुन्छ नि पर्स हेरेको पैसा त थियो हजार हजार त थियो कि तर त्यो 3000 चाहिँ थियो जस्तो फिल भएन मैले खोजेँ लास्टै खोजेँ माकुरी अनि आज चाहिँ मैले होरिया पाइट लाएको थिएँ क्या होरिया अनि खोल्टीमा चाहिँ ढाँटेँ होइन यो सबै फोहोर त होइन यी अलिअलि यति जति चाहिँ फोहोर थियो मेरो खोल्टीमा थियो कि लाइक यो चाहिँ थियो होइन यो चाहिँ थियो अनि यो दुई तिनीहरूको मैले जहिले नै धेरै जस्तो बाहिर फाल्दिनँ क्या फोहोर जति सबै खोल्टीमा बोकेर हुन्छ अनि डस्टबिन पायो भने डस्टबिनमा फाल्छु कसम कहिले कहिले चाहिँ फालिदिन्छ ढाँटे होइन नत्र म्याक्सिमम चाहिँ खोल्टीमा राख्छु जस्तो सुकै फोहोर भयो भने अनि खोल्टीमा यस्तो हेरेको त यो खोल्टीमा थिएन पैसा योमा थियो यसमा चाहिँ होइन ठ्याक्क 3000 क्या आफ्नै पैसा भेट्टाउँदा म चाहिँ कस्तो खुसी लाग्छ आम्मा कसो यार लाइक कस्तो माछु कि तर आजकल मलाई लाइक भन्ने बानी बसेछ यार मैले कसको के हेरेछु होइन थाहा छैन होइन मलाई कहाँबाट बसी बसी यार मैले इङ्ग्लिस बोल्थिनँ भ्लगमा खासै होइन तर माया कुरा आजकल चाहिँ अलिकति म चाहिँ टुच्छ म चाहिँ भाइ सान्न थालिसक्यो म चाहिँ डिबी पर्ने सङ्केत हो कि केटा म चाहिँ डिबी भरिहाल्नु पऱ्यो त्यहाँ केटा यति भन्न आएको बिहान बिहान चाहिँ अब हेरौँ दिनको सुरुवात कस्तो हुन्छ ऊ बस उठ्ने बित्तिकै आज चाहिँ धेरै ग्याप भयो क्या त्यो राम्रोसँग प्रिन्ट नगरे तर फेरि साइजहरू मगाउनु पर्ने भयो एक्सएलै चाहियो म्याक्सिमम है फेरि मगाएको छ योपालि चाहिँ एउटा व्हाइट कलरको पनि ट्राई गर्न लागेको हेरौँ कस्तो हुन्छ भात पनि आइसकेको छ अब यो गरेपछि भात खाने होइन आमा मैले मेरो 3000 भेटाएँ कहाँ रहेछ भन्नु न गेस गर्नु न के थाहा मलाई यही पाइपमा हुन्छ कि खुम्ची खुम्चो परेर बसिरहेछ ओरियो खोल्टीमा चाहिँ अघि भ्यान लगाएको म त अस्ति कट्टो लगायो भने कट्टोमा चाहिँ गरेर यो पाइपमा लगाउँदाखेरि पैसा साथी भएछ थाहै थिएन के रे हो र अनि चाहिँ काठमाडौँ जानु पऱ्यो अब उठ उठ लिन जान काम नै हो आमामामा दसैँ खर्च सपिङ कति रुपियाँ कति रुपियाँ ठिक छ जति त्यो नि हुन्छ मलाई त आफ्नो खुसीले दिनु पऱ्यो आफ्नै खुसीले जति दिने भयो ल केटा यस्तो सुन्ने दिन त सधैँ आइरहेको छ फर्स्ट टाइम सुने होइन आएन र दिन्न त पैसा मैले कति भयो त नमागेको ल भन्नु ल कति तपाईँले नमागिकन दिएको चाहिँ कति भयो ल भन्नु ल तैँले कमाएर ल्याएर दिनु कहिले गर्दैन मलाई अब पहिला आफूलाई पुग्नु पऱ्यो नि तैँले नि दिएको हुन्छ त आफू त नदिने रे मैले के गर्छु दिनलाई भन्नु त मैले के गर्छु दिनलाई मेरो आउने बाटो केही छैन म राति राति चोरेर मैले काहीँ काम पनि गर्दिनँ थाहा म काहीँ काम गर्छ त्यो बाइक भाडामा दिएको पैसा खोइ तेल त नि अलिअलि आउने नआउने त्यसले हो मैले मेरो जीविता चलाइरहेको हाम्रो यहाँ बर्थडे दिनु पर्ला नि जे बर्थडेमा बहिनीले दिएको त्यो काठमाडौँ पैसा त खाएछ बसिस् भने बिचरा बहिनीले पठाएको पैसा त हो र म चाँडै के गर्नु पर्ला नि हल्का सेभिङ्स भएपछि हा
प्रिन्सिपल अलिअलि भइसकेको छ, अब चाहिँ आजलाई त्यति नै होला जस्तो छ होइन। अरू काम चाहिँ अब भोलि अरू टी सर्ट लगाउँछ त्यो सँगसँगै गर्नु पऱ्यो। हत्ते भाते, तर मलाई मासु भन्दा यार यो अन्डै ठिक लाग्छ यार, राइट। तर हामीले खाना खाइसकिसके छ नि आज हामीलाई, हामीले मलाई पैसा दिन्छ र आफ्नै खुसीले। आज बिहान बिहान कसको मुख हेरेको छ कुन्नि यहाँ, आज बिहान बिहान पैसाकै मुख हेरे हुन चाहिँ होइन, त्यही भएर होला। कति रुपियाँ यो बुढेसकाल यही भिडियो देखाउँछ टक्कला हेर्छ डिलिट गर्नु पर्यो यो भिडियो चाहिँ है। खै पैसा मैले दिए दिने त खै नाम साम गरिने केटा हो, अहिले दियो भने चाहिँ म भिडियो गर्छु, देखाएको देखाएको लगडा। अहिले चाहिँ एउटा डेलिभरी तथा हाम्रो एउटा टी सर्टको डेलिभरी अनि हाम्रो ह्यान्डसम बहिनीको डेलिभरी गरिसकेका छन्। पहिला जुङ्गा काटेर नुहाउनु पऱ्यो अनि नुहाएर फ्रेस भएर निक्लिनु पऱ्यो आज तैट। आमामा सरसफाई कार्यक्रम भएर आज घर चाहिँ एकदम धुमधाम तरिकाले खुसी लाग्यो होइन, मैले मात्रै घर सफा नराख्दो रहेछ, सबैजनाले सहयोग गर्दो रहेछ आमा, घर सरसफाई कार्यक्रम यहाँ त जे भन्दै नि भन्ने मेन भनेको चाहिँ आज लास्ट गर्मी भयो क्या केटा। खास त म सुरुमा अहिले भन्छु त्यो के गर्नु जानु हो नि त, थम्नेल सम्नेललाई थाहा पाइसक्यो होला होइन, आज हेलमेट पनि किन्ने हो बुलेटको लागि नयाँ होइन। अनि अर्को भोसडी के भएछ क्या, अहिले एकछिनमा देखाउँछु, नुहाएर आउँछु नि तल देखाउँछु अर्को भोसडीको कुरा चाहिँ। मैले हेलमेट चाहिँ नयाँ त्यो अनलाइनहरूमा त हेर्थेँ, अब यहाँ पोखरामा पाउँछ पाउँदा, अब अनलाइनबाट डाइरेक्ट मगाउनु त हुन्थ्यो कि, तर के हुन्छ भने चाहिँ अनलाइनको किन्दाखेरि चाहिँ अहिले भन्छ यहाँ सबै कुरा यहाँ नुहाएर आउँछ लास्ट गरेँ नि बताइट। दुईवटा भुन्टेले थुनामा राखेछ होइन, किन राखेछ भने चाहिँ घर सफा गर्दैछ नि त, अनि त्यो गेट खुल्दैछ, अनि फेरि यिनीहरू भाग्छ क्या मान पाहाहरू दुईजना, फेरि हुन त बोलायो भने त आउँछ, गुड त छ जे भने नि, फर फर्दर सेक्युरिटी यिनीहरूलाई हेराइरहेछ। लगडा मिठो बात हानिसकेको अवस्था, र दादा चाहिँ एकदम फ्रेस एन्ड सेक्सी, सेक्सी त के भन्नु, म चाहिँ फ्रेस चाहिँ फ्रेस नै ठिकै छ, ऐना हेरेको ठिकै देखेर चाहिँ म चाहिँ ल हल्का चिसो भएछ अहिले, के भन्छ अरे शीतल फिल भयो, अरू त केही पनि भएन। लगडा यस्तो भएको थियो कि त्यहाँ ऊ त्यहाँ बाइक राखेको थियो होइन, हेलमेट खसालेर फुटालिदिएछ कि, अस्ति भर्खर फेरि हेलमेटमा आएको अरे, हेलमेट फेरे होइन सिसा फेरे अस्ति भर्खरै, यस्तो छ हालत चिसो। लगडा अब चाहिँ हामी हेलमेट किन्न जाने लासनाथ लगाउन है, टुच्चो दिएर। हेलो गाइज वेलकम ब्याक, धेरै पछि म आइसकेको छु, भाइ भोसडीको इज ब्याक होइन, आफ्टर लङ टाइम। त्यही भाइ कता थिएँ यतिको दिनसम्म, म घरै थिएँ सुतेर बसेको, दादाको एक्जाम चलिरहेको छ, पढ्दैछु म। कति क्लासमा अहिले? इलेभेन। हिजोसम्म मलाई एसी छ दाई भन्दै हिँड्थ्यो यार है, हजुर एसी छ दाई भन्दै हिँड्थ्यो है, अहिले हेर त अब एघार नै सकिन्छ जस्तै भयो, एघार सकिन्छ आउन लागिसक्यो छँदैछ। लगडा हामी चाहिँ हेलमेट हेर्न आएको, यहाँ अब कस्तो पाउँछ थाहा छैन होइन, अनलाइनमा चाहिँ एउटा राम्रो खाले दिएर, तर पोखरामा पाउँदै पाउँदा थाहा छैन कि, अब हेर्छौँ हेरौँ कस्तो कस्तो छ, अब मन पऱ्यो भने लिनु पर्ला, नपऱ्यो भने अर्कोमा चेक गर्न जानु पर्ला। उफ सुरुमा चाहिँ हुरी हेऱ्यो हामीले, फेरि अघि उताको हेलमेट चाहिँ कस्तो थियो मेरो भाइ, सुरुमा ट्राई गरेको के लास्ट ठुलो मैले डबल ठुलो त्रिपल यत्रो देखेँ यहाँ त, यस्तो डिजाइन चाहिँ राम्रै थियो कि, तर लास्ट त्यो डिजाइन त हुन त त्यसरी नै लाउने होला, तर पचेन पचेन अलिक सुहाएन के, सुहाएन त सुहाउने होला, त हरि सुहाउँछ भाइ, तर मलाई त लास्ट ठुलो लाग्यो कि, तर त्यस्तै पारामा हल्का सानोमा हेरेछु, पाउन नै पाएको, तर काठमाडौँमा रहेछ सबै साथीहरू है, साथीहरूमा मैले आजको कस्तो राम्रो बोल्न थालेको भाइ, साथीहरू यताउता अहिले चाहिँ माछाको त्यो कालो हेलमेट यसरी राखेको थिएँ क्या मैले घर होइन, माछालाई खसालेर फुटालिदियो क्या, होइन यार टेन्सन भयो केडा हो, हेलमेट पाउन नि गाह्रो,
अनलाइनबाट मगाऊँ भने अब माको रे फेरि एकदम के हेरेर म्याचेसको लगाएर सुहाएको सुहाएन भनेर मात्रै किन्ने बानी छ म्याक्सिमम्, त्यही भएर अलिकति अनि हेलमेट फेरि 10,000 माथि नि छ नि त केटा हो, अलिकति त्यो 2200 एसटिएम भयो त बाल हुन्थेन अब होइन, मेरो लागि फेरि 10,000 माथि पनि धेरै नै महँगो पऱ्यो नि त, त्यही भएर केटा हो है। आई डोन्ट वान्ट टु टेक रिक्स, आई वान्ट टु लुक वेयर एन्ड फिल ग्रेट एन्ड आफ्टर आई बाई बाई चाहिँ स्योर हो, त्यही हो चित्त भयो चित्त राम्रो बुझ्नु भयो उस हुनु पऱ्यो, मन पऱ्यो भने त हालिदिन्छ, पैसा त बाल भएन म चाहिँ है, ढाँटै होइन हल्का चलफल हाने जस्तो हुन्छ, डट हेलमेट पनि 50,000 एराउन्डको हो म चाहिँ, टुच्चो त दिनु पऱ्यो नि 60 होइन त्यति त होइन 50,000 एराउन्डको हो कि त्यो हेलमेट नि, गन्तव्यमा पुरै यहाँ हेलमेट किन्दा आएछ केटाहरूले आमामा गाह्रो, अँ कुन चाहिँ हो ए नयाँ नयाँ बुलेट हो भाइको, ग्रिनमा होला ग्रिनमा होला ओ ए कालोमा आइ सही हो, हाम्रो दाइले अब कता कताबाट होइन हाम्रो दाइले स्टक माल गोदामबाट पुरा हेलमेट ल्याइदिइसकेको छैन, हेरौँ यो सुहाउँछ सुहाउँदैन है माकुरे हेरौँ त यो आइच माकुरे लाउनु पर्ने हुन्छ हेर्नु पर्ने हुन्छ ऐनामा माकुरे सब चेक गर्नुपर्छ, हेलमेट चाहिँ यो छनौट हुन होला जस्तो छ होइन, अब कुरा चाहिँ हाम्रो दाइले पैसा मिलाइदिने मात्र कुरा यहाँ हाम्रो त्यहाँनिर आउँछ होइन, हेलमेट चाहिँ अब हाम्रो दाइकोमै पाउँछ है, मुजी खाइ नपाए पनि फेरि आमामा होइन त नि भाइ, कहाँ कहाँ खोज्यो होला त अबि खास अर्को नि हेरेको, तर यसको चाहिँ के चित्त बुझेन भने यो रातो चाहिँ मैले भर्खरै गर स्टिकर कि केही न केही गर्छु होइन, यो चाहिँ मन परेन मेरो, यो अब नपाएपछि फेरि किन्नै पऱ्यो होइन, यही मात्र रहेछ यही हानिदिने हो टक्क लाएर दादाको नयाँ हेलमेट है, एसएम के गरेँ पैसा कति पऱ्यो के पऱ्यो भने चाहिँ अहिले ट्याक्क मैले चाहिँ त्यो पैसा तिरेपछि कतिसम्म भनेर सुरुमा त जति नै भन्छ नि त होइन, लास्टमा अब कति पऱ्यो भनेर के भन्छ अरे ट्याक्क यति पऱ्यो भने म भन्छु, अनि यस्तो अलिकति महँगो पर्नु सक्छ हाम्रो चाहिँ काठमाडौँभन्दा पुकारमा होइन, किनकि पुकारमा खासै धेरै नै छैन अनि प्लस धेरै नधार्दो भइसक्यो, त्यस्तै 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 अनि म चाहिँ बुझ्ने अब हामीले हेलमेट किनिसकेका छौँ होइन, यो हेलमेट यो चाहिँ मलाई ट्याक्क भन्नुपर्दाखेरि है अब महँगो पऱ्यो के पऱ्यो थाहा भएन तर मलाई चाहिँ मन पऱ्यो होइन है, ए मा यो ए ल म भन्दिनँ यो कुरा, यो त्यो त्यो भाग कट लगेडा, हामीले हेलमेट किनिसकेका छौँ होइन, एकदम मिलाएर गरिदिनु भयो दाइले है, प्राइस भन्छु भन्थ्यो भन्न नमिल्ने भयो गाह्रो पऱ्यो कि ला हो, त्यस दाइले एकदम मिलाएर गरिदिनु भयो होइन, अब मलाई जस्तो तपाईँहरूलाई मिलाइदिन्छ कस्टमर हाँट्यो होइन है यो कुरा चाहिँ है, होइन त नि भाइ बाहिर कति पर्छ थाहा छैन, अब कति पर्छ बाहिर कमेन्ट सेक्सनमा गरिदिनु होला होइन, अब महँगै परेछ भने म एकदम सेटिस्फाई छु होइन, सस्तो परेछ भने झन् सेटिस्फाई छु, यही नै हो मेरो हेलमेट है बाइक म चाहिँ यही नै हो, खोइ अर्को यो पुरानो हेलमेट हाम्रो भाइहरूले नि किन्यो, यो भाइले चाहिँ होइन किनेको फेरि अर्कोले हो कहाँ गयो त्यो, ए पेट्रोल हाल्न नि गइसकेको ऊ त्यो आमा भाइको बासा ऊ त्यसले नि नयाँ यहीँबाट किनेको हेलमेट एकदम मिलाएर दिन्छ कस्टमर हाँट्यो होइन, नयाँ नयाँ ब्ल्याक एडिसनमा किनेछ त है सही हो, अब हामी कहाँ जाने स्टिकर हाउस स्टिकर हाउस सडै सड फोन गरिस् अँगडा यहाँ चाहिँ होइन हाम्रो दाइ चाहिँ नरहेछ होइन दाइ छैन, अब यो चाहिँ टाल्नु पऱ्यो यो चाहिँ आफ्नै हो के अरे है, बुलेट चलायो भने हाउस अफ डट नेपाल चाहिँ आफ्नै त हो नि होइन टाल्नै पर्ने हुन्छ है, ए फ्यु मोमेन्ट्स लेटर दुनियाँ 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 दिवाना काम गरेर फेरि हामी आइसकेको छौँ घर, अनि एउटा एक्सएल हाम्रो लामा भाइले लाने रे, अनि हामी सर छ त भाइ यहाँ अरू हेलमेट पनि छ, यो हेलमेट पनि छ तर यो चाहिँ लाउँदिनँ क्या मैले, यो त त्यहाँ नि भएको थियो है, त्यहाँ नि भएको थियो तर यो चाहिँ पुरानो मोडल हो, यहाँ यो बिहान बिहान फुटाले क्या हेलमेट फेरि कतिवटा आउँछ ए भोलि आउँछ त्यो चाहिँ म बुक हो होइन, अरू चाहिँ थाहा भएन अरू चाहिँ लान सक्नुहुन्छ, त्यस्तो जुत्ताहरू पनि छ हामीसँग यता त्यता होइन, कोठा पनि सफा भइसकेको हामी चाहिँ यहाँ आएको अहिले फेरि होइन त्यो बाइक रेन्टमा पठाएको थियो कि माया त्यसको कल त्यो उसमा सुनाएको थियो क्या लोडाहरूले मुजीहरूले त्यो कलर के भएन भनेर सुनाएको थियो गएको होइन, यहाँ मुजी छिट छिट काटिसकेर रहेछ भोटलीहरूले है तनावकै माचिसको दुनियाँ दिमाना रसिद ससिद यताउता काटेर म चाहिँ त्यत्रो गरेँ म चाहिँ लास्टमा माछु नि यस्तो खाएन बाइकको डिडी सिडी सबै छ क्या, यता भागेको माछको यसलाई सुनाएको थिएँ अब माछु
गरिदिन्छ अलिअलि रेन्टबाट पैसा आउँछ त्यो पनि म्याथ सिक्ने ट्राफिक सबै त घटिया हुन्न होइन तर म्याक्सिमम चाहिँ घटिया हुन्छ के कसम ढाँट्या होइन के त्यत्रो मुजी के भन्छ अरे यार उसमा के भन्छ त्यसलाई न के भन्छ गाडीहरूको त्यो यातायातमा गरौँ उस गरेर त्यत्रो रसिद ससिद काटेर पैसा तैसा तिरेर दुनियाँ दिवान गरेर त्यस्तो गरेछ मुलासा कलर भएन भन्छ माको रे यार स्टिकर हाल्न नपाउने रहेछ तैट स्टिकर पनि फेरि म चाहिँ झिलमिली हाले नि भयो त यार माछिन् त्यही कालो ठाउँमा कालो हालेछ म चाहिँ सेतो पनि छ अलिअलि रातो छ त्यो आफ्नो ठाउँमा छ म चाहिँ के हो के हो लगडा बाइक साइक चाहिँ अब झिक्ने काम त भएन तर रेन्टबाट चाहिँ फिर्ता गरिसकेका छौँ अनि प्लस हाम्रो के भन्छ त्यहाँको रेन्टमा लगाउँदा दाई चाहिँ एकदम बुझ्ने रहेछ होइन अनि दाईले आफै यसो मैले दाई हल्का हेरिदिनु न यहाँ यताउता भनेको दाईले दिनुभयो पैसा चाहिँ थ्याङ्क यू दाई हेरिराख्नु भएको छ भने चाहिँ यस्तै कस्टमर हामीलाई चाहिरहेको छ अरे क्या अनि भर्खरै चाहिँ यो पनि किने यो म चाहिँ के भन्छ रे यसलाई के भन्छ रेन्कोट पनि किनिसकेका छौँ अब म चाहिँ कपाल काट्न जानुपर्छ चक्कला र भट्टा खाएर अबे म चाहिँ भुँडी देखेछ कि क्या माया चिसो यस्तो गऱ्यो भने त डेन्जर देख्दो रहेछ यार फुल्ला अन्त यत्रो हुन्छ भाइ ठिकै हो यताको त न त कपाल काट्ने अब अहिले कस्तो लोडा जस्तो काटिन्छ अहिले थाहा छैन होइन एउटा हात कसरी यसरी ल तातो पानी आउँदै त्यो भनेको नि एक वर्ष पाप लाग्छ बिग्रियो होला नि सोलर किरेन तिरेन हेको लगडा कपाल सपाल काटिसकेको छ कि होइन अनि कुरा के भयो भने चाहिँ लोडा माकुरी प्रवीण भाइले मोबाइल ल्याइदियो यार त्यहीँ छोडेर रहेछ क्या अनि ठ्याक्क चलाउँदा चलाउँदा भ्लग गर्छु भन्दाखेरि ठ्याक्क माकुरी मोबाइलै होस् अनि भाइले धन्दा ल्याइदियो त्यही त्यही अब चल्दिस लगडा आज हामीलाई पैसा दिनु लगाइरहेको छ मलाई हस्तान्तरण दिनु हजुरको खुसीले त्यस्तो भन्यो भने भेजिदिन्छ क्या त्यहाँ दोकानेहरूले भन्छ नि हजुरको खुसीले दिनु भन्छ होइन अलिकति कम दियो भन्छ यतिले त अलि हुन्न होला भन्छ नि त्यसै हो क्या भेटिदियो भने माच्छ जाति दिए नि हुन्छ है कसम गन्दैछ यार धेरै गन्यो क्या यार त्यो 50, 51, 52, 53, 54, 55 भन्छ त के भनेको ओ माई गड ए पा 500 पो रहेछ म आमा कहाँ गएर हामी फालौँ म यहाँ अब यहाँ यो पैसा कसरी भ्याउने अब कामी म पैसा देखेर कति हो 30-15,000 अनि ठिक छ त अनि 15,000 के भयो त मैले के भन्छु त अनि सपिङ गर्ने है मेरो छोराको काठमाडौँ गर लपेटाजुले बानी सुधार सबभन्दा पहिला त म काठमाडौँ जान लागेको क्या साँच्ची पर्सि जान्छु कि भन् जान्छु त्यो सामान्य उस गर्न हो अनि प्लस त्यो हुड पनि उस गर्न कसले दिएको रे हामीले आमाले राम्रो काम गर्नुपर्छ नि त राम्रो काम राम्रो काम सधैँ राम्रो काम त गर्छ नि राम्रो काम गर्ने राम्रो बोल्ने सबैलाई चिन्ने मेरो छोरा सबैलाई चिन्छ त मेरो छोरालाई सबैले मान्ने हुने है सबैले होइन सबैले त कहाँ मान्छ पहिले मान्छ पहिले मान्ने मैले सबैले भनेको कहाँ मान्छु त तिमीले राम्रो काम गर्यो भने सबैले मान्छ नि तिमीले नराम्रो काम गर्यो भने कसैले तिमीलाई मान्दैन होइन जति राम्रो काम गरे नि नमान्नेले त मान्दैन धन्यवाद दुइटा हातले लिनु पर्थ्यो क्या नि तर ला यस्तो रे हजुर यस्तो रे नदेख्दो रे थ्याङ्क यू
देखला आवास चल पलान सुमाई लिया हुआ इस तरह से इस तरह रात से है ना थैंक यू क्यों चीज़ नहीं होगा तो वो उन्हें बहन ये वाले मेरे किन्सर हाँ मार दिनो मार दिनो सही है लगला जस्तो खर्च पैसा के सम्झे होइन जस अब 15,000 एकदम धेरै पैसा हो है थोरै कसैलाई चाहिँ थोरै लाग्न सक्छ होइन मलाई चाहिँ इन्जोय हुन्छ यतिले थ्याङ्क यू आमा फेरि पनि भेरी भेरी मच है म राम्रो कुरामा इस्तेमाल गर्नेछु पानी परिसकेको त्यही अरू के भन्ने केटा हो है के गरेर खर्च हुन्छ जस आउने अलि चाहिने कुराहरूमा खर्च गर्नुपर्छ हामीले होइन त्यो जथाभावी जे पाए त्यो कुरा किनेर खर्च गर्नु हुँदैन कि म जस्तो है त्यही हो अरू के हुन्थ्यो यार थ्याङ्क यू आम फेरि पनि अब यो पैसा अब म फेरि काठमाडौँ जानु लाग्छ कसैलाई थाहा होइन अन्य जस त्यहाँ खर्च हुन्छ अलिअलि अनि अलिअलि के गर्दै हुन्छ जस ब्याग पनि आउँछ जस उडाउने मात्रै होइन कमाउने पनि काम गर्दैछु मैले है जस थ्याङ्क यू आमा यार 15,000 दिएकोमा लगेडा आमाले पैसा दिइसक्यो सबजनाले थाहा पाइसक्यो 6:30 बजेको छ अब आमाको आमाले दिएको पैसा भ्याउनु जानु पऱ्यो लगेडा हामी आइपुग्यौँ यहाँ कहाँ हो यहाँ यहाँ पक्क लाएर अब दादा मान्छेलाई अब यहाँ पैसा खर्च गर्न आइसकेको छौँ हरियो भरियो सामान भरियो मैले फर्स्ट टाइम आएको यहाँ तर यहाँ चाहिँ खास पन्जा किन्न आएको के ढाट्नु र टक्क लाएर ओए यस्तो यस्तो चिजहरू पाउँदो रहेछ यहाँ माछु हो गर्छु क्या ओहो महँगो हो कि क्या यहाँ त महँगो महँगो फिल आएको छ यार यसो हेर्दाखेरि त खोका देख्छ होला त्यस्तो लेदरको ज्याकेट लाउँछ महँगो छ होला है लाउँदै लाउनु न कि भने लायो भने होल्याङ होल्याङमा एउटा हामीले पन्जा लिइसकेको छ अहिले एकछिन देखाउँछ पन्जा चाहिँ होइन अरू चाहिँ यहाँ फर्स्ट टाइम आएको हेर्न मन लाग्ने मलाई नकिने नि अब फेरि हेर्नु त पर्छ हामीलाई फेरि पर्सहरू नि मिठो मिठो पाउँदो रहेछ कति रुपियाँको पर्स एचएफ रे ह्युमन फिट रहेछ दोकानको नाम चाहिँ त्यो ऊ यो त ढुसी बोला छ राख्दा राख्दै यार है त कति कसरी खोल्ने मान्छेलाई आधा घन्टा लाग्छ होला पैसा खरो छ त मलाई त यो मनपर्छ क्या यस्तो खालको चेन भित्र कस्तो रहेछ हामीले हेर्नेछौँ यहाँ अबि म त यस्तो होला भनेको यस्तोले पर्स यो नि मिठो रहेछ यस्तो यस्तो ओहो यस्तो रहेछ एउटा ओ यो त लगाऊँ न भाइ खोइ भाइ मौती लगाउँछु कस्तो देख्दो रहेछ एउटा कस्टम बनाउने कि लेदरको हो त्यस्तो बनाउने भनेको कस्टम दामी देखिन्छ कालोमा हो कि दामी देख्छ कि बनाउने एउटा ट्याक्क भिन्टेज भनेर फिटिङ प्यान्ट किन लाउनु पर्यो त नि अनि जुत्ता चाहियो के भयो नि अनि टी सर्ट चाहियो आउँछ खरो दिएछ त यार खरो दिएछ कस्टम यस्तो दिन त अगाडि टक्कै फेरि यस्तो चाहिँ तल छ केटा यो यो दामी देख्छ कि बाइक चल्छ तर यो चाहिँ बाइक चल्दा दामी देख्छ कि ए खतरा देख्छ प्योर लेदर भन्छ हान्दैन त 2,000 थपेर हान्दिनँ 2,000 थपेर दादाको हरो प्लानिङ चलिरहेछ ल अनि यो चाहिँ जेसँग लाउँदा नि म्याचिङ टाइपको हो क्या तर यो लाउँदा नि दामी देख्छ यार बाइकमा त यार खतरा देख्छ यार त्यो हेलमेट खतरा सुहाउँछ यता कस्तो समय यार हानिदियो कि कस्तो समय हेर्ने यार ए कस्तो यो अलिकति साइज ठुलो भयो भने त दामी देख्छ
त्यसको चाहिँ अलिकति भाइकर लुक्स आउँछ खतरा अब आमाले अर्को दसैँ खर्च नै अहिले दिनु भन्नु लाउँदाखेरि चाहिँ राम्रो देख्दा रहेछ फेरि ल केडा एकछिन भेट्नुपर्छ फेरि अब ल केडा हामीले पन्जा चाहिँ किनिसकेछौँ होइन अहिले देखाउँछु के भन्थ्यो केडा हो अब लवर लाएर जाने हो टक्कला ल केडा आज किनेको पन्जा चाहिँ यही नै हो होइन यसलाई चाहिँ कति पऱ्यो भने चाहिँ 3000 चाहिँ 10% डिस्काउन्ट रे अनि 2700 पऱ्यो ओरिजिनल लेदरको आमा कस्तो छ यो चाहिँ होइन मेरो भोलि पर्सि बच्चा पाउनेसम्म नि केही हुन्न अरे के हो केही नै हुन्न अरे मेड इन नेपाल दोकानमै गर हो 2700 रे दस 10% घटाएको अनि 3000 2700 राम्रो छ है कस्तो लाग्यो यो यो कुरालाई चाहिँ थ्याङ्क यू भन्नुपर्छ हाम्रो आमालाई यो चक्सल्याम हालिदिनु न चक्सल्याम घाँटी क्या ओ कहाँ गयो बुढा अँ किन कहाँ चक्सल्याम हालिदिनु न आइस भाइलाई के भनेको चक्सल्याम के चक्सल्याम घाँटी नचारेर ऊ पारिदिने क्या अन्डरटेकरले लाउने उसो क्या यही एउटा है यही राम्रो छ यो लार्ज साइजको यो चाहिँ ठिक्क हुँदो रहेछ लार्ज साइज तपाईँहरूले पनि मगाउनु छ भने लार्ज कि एक्सल मगायो हुन्छ मैले चाहिँ लार्ज ठ्याक्क ट्याप्याक्क हुन्छ बिस्तारै लेदर उस होला नि भनेर लिएको यति भन्दै आजको लागि यति नै सियो थुमर बाटो कुमार सयम ज्याक नै